नमस्कार हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी निकाय सम्बद्ध काम कारवाहीमाथि केन्द्रित रहँदै नागरिक टिका टिप्पणीलाई सतहमा ल्याउने प्रयास गर्छौं मुलुकको राजनीति भाषणमा टिकेको छ आश्वासनमा टिकेको छ र सपनामा बिकेको छ सरकार का निकाय का काम कार्वाहीहरू लेनदेनमा ठिकिराखेका छन् यसो हुनुको सजिलो जवाफ हुन्छ नागरिकले दुःख पाउनु र देश कमजोर बन्नु निरन्तर यही अभ्यासबाट देश चलिराखेको छ देशमा राम्रा कामहरू कहीँ कतै भइराखेकै छैनन् न त अदालत शुद्ध छ सजिलो गरी अदालत चलिराखेको छ न त सुरक्षा निकायहरू शुद्ध छन् सजिलो गरी चलिराखेका छन् न त प्रशासन न त स्वास्थ्य चौकीहरू न त विद्यालय कहीँ कतै कुनै पनि क्षेत्र सजिलो गरी चलिराखेको छ र शुद्ध छ भन्नु महामूर्खता हुन्छ यही जटिल परिस्थितिमा तपाईँ हामी बाँचिराखेका छौँ र देश टिकिराखेको छ फेरि पनि मुलुकमा लोकतन्त्र हुँदै गणतन्त्र स्थापना भएको छ गणतन्त्रका नाममा अनेकन भाषणबाजी भएका छन् भए नेकन सपना देखाइयो तर किन यी जटिलताहरू झनपछि झन पेचिला पनि राखेका छन् त यी जटिलताहरू राजनीतिक दलबाट निर्मित सरकारी निकायबाट निर्मित अथवा जनतासँग सरोकार राख्ने निकायबाट निर्मित हुन् र यी जटिलताहरू जो लेनदेनमा जोडिएका हुन् यी जटिलताहरू जो स्वार्थसँग जोडिएका हुन् हामीले यस्ता जटिलतालाई तोड्नका लागि फोड्नका लागि राजनीतिक दल र सरकारी निकायहरूका बेपरवाह ढङ्गका का कार्यशैलीप्रति खबरदारी मात्रै होइन प्रहार गर्न ढिला भइसकेको छ सहनुको हद हुन्छ हामी कति सहने भन्ने हो देशमा जसले अचाक्ली गर्छ उसको दैनिकी शुद्ध छ राम्रो छ आनन्ददायी छ देशमा जसले अचाक्ली गर्दैन जो देशप्रति इमान्दार छ जो निय छ ऊ उसका दैनिकहरू जटिल छन् अप्ठ्यारा छन् र उसले पापको अपराध भुक् भुक्तान गर्नका लागि देशमा जन्मिएको जस्तो अनुभूति गर्नुपर्छ यसैको अन्त्यका लागि पनि हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपाली लिएर आएका छौँ कार्यक्रममा तपाईँ बोल्नुहोस् तपाईँको आवाजको शक्तिको कुनै न कुनै दिन सुनाइ हुनेछ तपाईँका पीडा तपाईँको खबरदारी तपाईँको आक्रोश आज कसैले ठट्टा गरेर बसेको छ भने भोलि त्यही व्यक्ति तपाईँलाई ठट्टा गर्दै गरेको व्यक्ति यही राज्यबाट लखेट्नुपर्नेछ यिनी राजनीतिक दलहरूले सताइनुपर्नेछ यिनी राजनीतिक दल र सरकारी निकायको आक्रमणीयताको शिकार बन्नुपर्नेछ र त्यसपछि तपाईँलाई सम्झँदै ऊ पनि तपाईँ जस्तै आक्रोश ओकल्नका लागि तयार हुनेछ यसै गरी जनमत तयार हुने हो यसै गरी सरकार र राजनीतिक दल जो आक्रमणीयतामा मात्रै चुरलुममा डुबी उनीहरूका विरुद्धमा नागरिक जाग्ने हो नागरिक उठ्ने हो मुलुक उठ्नै नसक्ने गरी लडेको छ मुलुक उठ्नै नसक्ने गरी बिग्रिएको छ यस अर्थले यति धेरै बिग्रिएको सामाजिक परिस्थितिमा तपाईँ हामी दुई चार दिन भोलेका भरमा तपाईँ हामी केही फुर्सदको समयमा चिच्याएका भरमा सबै कुरा भइहाल्छ भन्ने होइन देश कहाँदेखि कहाँसम्म बिग्रिएको छ सा, एउटा सामान्य खाने पानीको बिजु बिल तिर्ने ठाउँदेखि सिंहदरबार मन प्रधानमन्त्रीको कार्यालयसम्म देश बिग्रिएको छ सा। यसर्थले देश बिग्राउनुको निकै ठूल फेरिस्त छ हामीसँग जरादेखि टुप्पासम्म बिग्रिएको देशलाई सुधार्नका लागि र देश देश जस्तो बनाउनका लागि प्रत्येक नागरिकको कर्तव्य हुन आउँछ तपाईँ हाम्रो कर्तव्य भनेको निर्धक्क खबरदारी गर्नु निडर भएर उनीहरूका विरुद्ध प्रतिवाद गर्नु हो हिजो हामीले लक्ष्मी पुनसँग कुराकानी गर्यौँ लक्ष्मी पुनसँग कुराकानी गर्नुको कुनै स्वार्थ थिएन यति यो नेपाली राजनीतिमा बढ्दै गरेको नेतृत्वको दादागिरी नेपाली राजनीतिको व्यापारीपन नेपाली राजनीतिको बेइमानीका प्रति अब तिनै राजनीतिक दलका कार्यकर्ताले खेप्दै गरेको पीडालाई सतहमा ल्यायौँ र उनीहरूको मन मस्किष्कलाई परिवर्तन गराइदिन सक्यौँ भने राजनीतिक नेतृत्व शुद्धिकरण हुन सक्छ होइन भने फेरि पनि तपाईँ हामीले प्रश्न उठाउनुपर्छ जनयुद्ध लडेको एउटा नायक तिनै जनयुद्ध लड्दै गरेका मुक्ति सेनाका आँसुमा किन रमाउँछ किन हिजो जसका विरुद्ध जनयुद्ध लड्दै थियो तिनीहरूसँग बैठक कोठामा हुस्कीको चियस गर्छ यसको जवाब तपाईँ हामीले खोज्नुपर्छ कुनै समय माओवादीमा आफ्नो महत्वपूर्ण समय समर्पित गरेका राजनीतिक विश्लेषक भरत दाल हिजो सम्झँदै हुनुहुन्थ्यो बाहुन्न सालदेखि जनयुद्ध सुरु भइसकेपछि बाहन सालदेखि छन् सन्ताउन्नसम्मको माओवादीसँगको उवसमा धेरै पटक विमति राखेँ मैले मलाई जुन जुन ठाउँमा इन्चार्ज भन्ने बनाएर पठाइयो त्यहाँ पनि मैले विमति राख्दै आएँ मैले भने मान्छे काट्नु हुँदैन मार्नु हुँदैन युद्धको युद्धमा त्यति बेला मान्छे काटिन्छ जसले आफूलाई आफूमाथि जाय लाग्छ आफूलाई मार्न आउँछ अथवा आफूलाई मार्न योजना बनाएर बसेको हुन्छ त्यस्ताका विरुद्ध युद्ध लड्दा मारिन्छ मरिन्छ यो भिन्न कुरा तर काङ्ग्रेस भएकै कारण एमाले भएकै कारण राप्रपा भएकै कारण अर्थात् आफूभन्दा भिन्न विचारधारा भएकै कारण एउटा शिक्षकलाई हामीले नमारौँ यो हामीलाई सराप छ युद्धले यस्ता यस्ता विमति राख्दा राख्दै फेरि पनि म टिक्न सकिनँ टिकी हालिन्छ कि सुध्री हालिन्छ कि हाइकमान्डलाई भेटौँ भनेर पुष्पकमल दाहाललाई दिल्ली भेट्न गइयो केही साथीहरूका साथमा दिल्ली जाँदा मलाई म लगायत केही साथीहरूलाई यस्तो ठाउँमा राखियो ठाकुरजी जहाँ भारतीय सुरक्षाकर्मीले हामीलाई सुरक्षा दिइरहेको ती सुरक्षाकर्मीहरूले भारतीय नागरिकहरूलाई त्यो अड्डामा सजिलो गरी आउन जान दिनन् तर हामी मुलुकमा जनयुद्ध हाँक्दै गरेका कमान्डरहरू जो मुलुकमा रक्तपात मचाइराखेका छौँ हामीलाई भने कुनै भित्र बाहिर ओहोर दोहोर गरेर दिइराखेका छन् त्यही हामीलाई प्रशिक्षण दिन आउँछन् पुष्पकमल दाल र बाबुराम भट्टराई मेरो हम्सले ठाउँ छोड्यो म नेपाल आएर तत्काल मैले माओवादी छोड्ने निश्चित गरेँ अझै पनि भन्छु बरु भोकै बस्नु परोस् म दलाली गर्दिनँ म कुनै देशको दलाली गर्दिन न कुनै यो देश विरुद्ध उठ्दै दे गरेको कुनै एउटा क्रान्तिकारी होस् अथवा कुनै एउटा राजनीतिक दलको नेता होस् त्यसका पक्षमा म लाग्दिनँ यसो भनिरहँदा भरत दालको शरीरमा हेर्दै थिएँ असी नब्बे रुपियाँ पर्ने चप्पल सय डेढ सय पर्ने सर्ट त्यस्तै दुई चार सय पर्ने एउटा पाइन्ट र हातमा एउटा झोला खुट्टा पटपटी फुटेका फेरि पनि चाल तिस वर्ष लामो राजनीतिक जीवन सधैँ कम्युनिस्ट आदर्श र सिद्धान्तमा भाँच्दै गरेको एउटा मान्छे अझै पनि देश परिवर्तन गर्न सकिन्छ तर यस्ता लुटुवाहरूसँग ज्यान गए पनि लागिँदैन अहिले आफूले गर्दै गरेको सङ्गठनमा न त कतैबाट चन्दा लिइनेछ न त कसैको सहयोग लिइनेछ सकिन्छ आफै गर्ने हो सकिँदैन बन्द गरेर बस्ने हो आफै गर्नका लागि अब तपाईँ हामी जे जे गर्छौँ हाम्रै उत्पादन हाम्रै स्रोत साधन प्रयोग गर्ने हो यसरी एउटा सपनामा उड्दै हुनुहुन्थ्यो वरदाल तिन चार वर्ष माओवादीमा जीवन समर्पण गरेर महत्त्वपूर्ण जिम्मेवारी बोकेका व्यक्ति यस्ता केही मान्छे छन् अझै पनि स्वार्थभन्दा टाढा रहनुपर्छ वरतलको अझ अर्को एउटा बडो गजबको कुरा ठाकुरजी क्रान्ति गर्ने मान्छे धनी हुँदैन क्रान्ति गर्ने मान्छेसँग ऐसआरम पनि हुँदैन जनताको कुरा गर्ने मान्छे धनी हुँदैन देशको कुरा गर्ने मान्छे धनी हुँदैन जब देश गरिब छ जब देश नागरिक गरिब छन् ऊ महा गरिब हुन्छ उसका छोराछोरीले दुःख पाउँछन् उसको जीवनशैली कमजोर हुन्छ सके बस्छन्यु नसके पैदल यात्रा गर्ने उसको जिन्दगी त्यस्तो हुन्छ पक्कै फेरि पनि तपाईँ हामी यसो भन्न सक्छौँ जनताको कुरा गर्ने अथवा देशको कुरा गर्ने मान्छे त्यस्तो नायक देश धनी भयो भने ऊ पनि धनी हुन्छ नागरिक धनी भयो भने नागरिक पनि धनी हुन्छ ऊ पनि धनी हुन्छ यसर्थले देशको भलो चाहने नायक हामीसँग छैन सधैँ आफ्नो भलो र आफ्नै दुनो सोझाउने नायकको पछि लाग्दा देश बिग्रियो तपाईँ हामी पनि बिग्रियौँ हामीले जबसम्म पुष्पकमल दालले यो देश का प्रति गरेका बेइमानीहरूको एक एक हिसाब किताब खोज्दैनौँ जबसम्म गिरिजाप्रसाद कोइराला हाम्रा सामु छैनन् उनले यो देशका प्रति आफ्नो स्वार्थका लागि गरेको हिसाब किताब एक एक खोज्दैनौँ दे तबसम्म देश भन्नेवाला छैन त्यसो त हिसाब किताब खोज्दै जाँदा राणासम्म पुगिएला हामी बार बार भन्छौँ नि नागरिकको आ आक्रोश त्यहाँसम्म र जसले देशमाथि बैमानी भ गरेका छन् उनीहरूको शालिकलाई फाँसी दिनुपर्छ जीवितको कुरा छोड्नुहोस् कुनै सञ्चार माध्यमबाट कुनै मान्छेलाई मार्नुपर्छ भनिरहनु त्यो गलत र अपराध हुनसक्छ तर देशलाई सिद्ध्याउने र देशलाई मार्ने व्यक्तिहरूप्रति कस्तो सजाय दिन्छ त्यो इतिहासले बताउने कुरा हो त्यो इतिहास तपाईँले देख्न र भोग्न नपाउनुहोला तर सन्ततिले देख्छन् चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ हामी नागरिक खबरदारीलाई मुखर गर्ने प्रयत्न गरिराखेका छौँ हिजो लक्ष्मीपुरपुरसँग पछि धेरै लामो कुरा भयो म लक्ष्मीजीलाई बार बार सम्झाउन खोज्दै थिइ लक्ष्मीजी तपाईँसँग तपाईँका घोडाका आँखा जस्ता छन् अर्थात् तपाईँका आँखामा पट्टी बाँधिएको छ लगाम लगाइएको छ तपाईँ अझै पनि पार्टीमा बेइमानी छ अझै पनि पार्टीमा राजनीतिक लेनदेन छ भन्ने स्वीकार तयार हो तपाईँले आफ्नो छोरी काखमा छ्यापेर युद्ध लडिरहँदाको त्यो समय र तपाईँका गरिब बा आमाको सपना अझै पनि तपाईँले भोलिरहनु भएको छ र तपाईँका आँखा अगाडि एउटा युद्ध नायक करणमा होइन ना, अरबमा ऊ खेलिराखेको छ पैसा ऊसँग कति छ चा टुङ्गो छैन उसको जिन्दगीको आयम कस्तो हो त्यो हिसाब किताब छैन तपाईँ यो बुझ्न सकिरहनु भएको छैन जबसम्म तपाईँहरू जस्ता कार्यकर्ताले मेरो नेतृत्व कति खेतरो भयो र मेरो नेतृत्व कति बदमासीमा हेरियो कति बुर्जुवा भयो मेरो नेतृत्व र उसले कति क्रान्तिकारिताका कुरा गर्दैछ जीवनशैलीलाई बुर्जुवा बनाउने र क्रान्तिका कुरा गर्ने नेतृत्वप्रति तपाईँ खबरदारी गर्नुहोस् अहिले पनि केही कवि केही त्यस्ता व्यक्तिहरूको झलझल्ती अनुहार याद आउँछ नयनराज पाण्डे भन्दै हुनुहुन्थ्यो साहित्यकार नयनराज पाण्डे यो मञ्चमा उक्लिँदै गरेको कवि ठाकुरजी अब हेर्नुहोस् यसले सडकका यति ठुला कुरा गर्नेछ तपाईँलाई थाहा छ यसले अठार बिस लाखको कार चढ्छ यसले जुन स्कुलमा पढाउँछ जुन स्कुल यसले खोलेको छ काठमाडौँको सबैभन्दा महँगो स्कुल हो यसले जस्तो गरिबका कुरा गर्न कसम अर्को कसैले पनि सक्दैन तर यही मान्छेसँग कति सम्पत्ति छ पाँच वर्ष अगाडिको कुरा हो ठाकुरजी यसलाई चिया खुवाउन मैले पैसा खर्च गरेको छु म आज बुर्जुवा छु यो आज क्रान्तिकारी छ फुक्क यो मेरो देश पीडा ओकल्दै हुनुहुन्थ्यो अवस्था यस्तो छ यसकारणले तपाईँ हामी सतहमा छौँ सतहमा उफ्रिनुले कुनै तुक दिँदैन हेर्नुहोस् गहिरैमा जानुपर्छ प्रत्येक मान्छेका अनुहार खेलाउनुपर्छ त्यो अनुहारमा कति पर्दा हालेको छ उसले जो मान्छेले गरिब जसको सडकमा माग्दै गरेको एउटा बुढी आमाको आँसुको वेदना बारे महसुस र अनुभूत गर्न सक्छ त्यो मान्छेले कुनै पनि हालतमा आफूलाई त्यो सम्भ्रान्त बनाउन सक्दैन पैसा कमाउनु हुँदैन भन्ने कुरै छैन हेर्नुहोस् मैले अघि जुन उदाहरण दिएँ नयनराज पाण्डेले जुन सोच्नुभयो नि जो मान्छेले गरिब बच्चाहरूको कुरा गर्छ र त्यही मान्छेले कुन आधारमा सबैभन्दा महँगो विद्यालय सञ्चालन गर्न सक्छ जो मान्छेले दुई चार पैसा भएको दुई छाक खान सक्नेलाई बुर्जुवा देख्छ त्यही मान्छे कसरी महँगो गाडी चल्न सक्छ त्यही मान्छेको कसरी राजधानी लगायतका ठाउँमा करोडौँको सम्पत्ति हुनसक्छ यी तपाईँ हामी छुच्चा कुरा गरिराखेका छौँ गरिब नागरिकले छुच्चा कुरा गर्न मात्रै जान्दछन् सम्पत्ति हुने कति हुने कति नहुने यो गौण कुरा हुनुपर्थ्यो यदि देश सजिलो र रा राम्रो भइदिएको भए मैले केही समय अगाडि जापानको एउटा उदाहरण दिएको थिएँ तपाईँ हामी कहाँ घडेरी जोड्ने जग्गा जोड्ने होडबाजी चल्छ चल र ज्यान घोटेर घडेरी जोड्छौँ त्यही जापानमा घडेरी जोड्नु भनेको हाँसेतो हात्ती पाल्नु जस्तो मुस्किलले मान्छेसँग आफ्नो नाममा घडेरी हुन्छन् त घडेरी जोगाइराख्नु राज्यलाई कर्तिनु यति महँगो छ भनिसाध्य छैन यस कारणले मान्छेसँग सम्पत्ति छैन देश धनी छ देश धनी हुँदा नागरिक स्वतः धनी हुन्छन् हामी बार बार भनिराखेका छौँ पहिलो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको ग्या घरमा ग्यास चुलो पुऱ्याइदिन्छु चु। अथवा तपाईँको घरमा अब एक वर्षपछि बिजुली बत्ती ल्याइदिन्छु यी अनेकन कुराहरू गरिरहनुभन्दा पहिला सम्पत्ति अब तिमीले कमाउने होइन सम्पत्ति देशले कमाउँछ तिमी श्रम गरे अनुसार तिमीले पारिश्रमिक पारिश्रमिक पाउँछौ तिमीले अब बच्चा पढाउन दुःख गर्ने होइन मैले पढाउँछु तिम्रा बच्चा र तिम्रा बच्चाको शिक्षा कुनै एउटा निजी विद्यालय खोलेर अकुत पैसा लसुर्दै गरेको एउटा प्रिन्सिपलले लुट्ने होइन त्यसलाई कति दिनुपर्छ राज्यले जानेको छ तिम्रो छोराछोरी अथवा तिम्रो बाबामाको उपचारका लागि तिमीले घर खेत बेच्ने होइन र बेचेर पैसा पुगेन भने खाडी जानु पर्दैन राज्यले गर्छ भनिदिनु पर्थ्यो जब स्वास्थ्य र रा शिक्षामा राज्यले सम्पूर्ण जिम्मेवारी लिन थाल्छ र सम्पत्तिका लागि राज्य जिम्मेवार बन्छ त्यसपछि देश आफै धनी हुन्छ यी सामान्य कुरा कुनै अर्थशास्त्रीको सिद्धान्त कुनै अर्थ ठुलो अर्थशास्त्री अथवा कुनै एउटा दलको कुनै अर्को ठुलो अर्थशास्त्रीले भन्ने कुरा होइन नि नि यिनी सामान्य नागरिक जो सडकमा छन् सडकले गर्ने कुरा हुन् जबसम्म सडकका कुरा राजनीतिक दलहरूले जान्दैनन् बुझ्दैनन् र बुझ्न चाहँदैनन् तबसम्म यो देश बढ्नेवाला छैन हेर्नुहोस् यो देश सिद्ध्याउने कर्म तपाईँले गर्नु भएन एउटा नागरिकले कहिले पनि गरेनन् जो सधैँ सडकमा रोइकी काई मात्रै गरे यो देश सिद्ध्याए ती राजनीतिक दल र तिनका नेता कार्यकर्ताले कोई श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य फोन गर्न सक्नुहुन्छ यी अनेकन कथाहरू हालेर हामी कहिले थाक्दैनौँ ती पीडाका ती दुःखका का अनेकन अनेकन महाकथाहरू बोकेर बाँच्न विवश छौँ हामी कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा को बोल्दै हुनुहुन्छ कहाँबाट नमस्ते मञ्च भयो जीवन हाम्रो देशमा ठाकुर एउटा सानो प्रसङ्गबाट मात्रै उदाहरण मान्छु न्याय जहिले कुरा गर्दै हुन्छ चाहिँ यो न्यायको कुरा जस्तो कि कुनै पनि नेतालाई हाम्रो देशमा भ्रष्टाचार गरेर भ्रष्टाचारित गरिएका एकाधा नेताहरूलाई कारवाही था, कार पनि गरेको पोलिने देशमा यदि नेतालाई सर्वसाधारणलाई पुलिसले पक्राउ गऱ्यो भने जुनसुकै ठाउँमा जस्तोमा पनि राख्नु तर नेतालाई चाहिँ सिंहदरबारमा राख्नु सिंहदरबार खोप प्रहरीभित्रमा राख्नु किन त्यसको सम्पूर्ण सुख सुविधा उपलब्ध छ कि कानुन अनुसार अपराधी थरिएर अथवा कानुनले कस्टडीमा लडिँदा त्यही साधारण ऊ पनि त नागरिकै हो अरू पनि नागरिक हुन् भने कसैलाई चाहिँ छुट्याएर राम्रो ठाउँमा राख्ने सुविधा सम्पन्न ठाउँमा राख्ने आम जनताको छोरा चाहिँ जहाँ राखे पनि हुन् एउटा कुरा अर्को कुरो हजुरको अर्म चाहिँ भ्रष्टाचार गरेर अदालतले दोषी ठगिएपछि एक वर्ष छ महिना डेढ वर्ष जेल बसेर अरूमुङ कुम्याउन पाइन्छ हामी जनताले किन नगर्ने त्यस्ता था भ्रष्टाचार भ्रष्टाचारीलाई यस्तो कानुन हुनु पऱ्यो कि जसले फेरि भ्रष्टाचार गर्न अरू नेताले पनि डराउँ या अरू कसैले पनि डराओस् कर्मचारीदेखि या नेतासँग डराउने त्यस्तो uh, मतलब स्ट्रङ एउटा पावरफुल कानुन भयो भनेदेखि जस्तो चाइनामा भ्रष्टाचारीलाई चाहिँ फाँसी दिन मैले फाँसी दिनुपर्छ भनेर आजीवन जेल हालिदिउँ न गर्ने नेतालाई किनभने तिनले जनताको रगत पसिना खाएको पैसा हो नि त डराउँछन् तबिक डराउँछ पाँच करोड कुम्ल्याउन पाइन्छ भने किन नगर्ने यति भन्दै आफ्नो हामी धन्यवाद जीवन केसी हुनुहुन्थ्यो हामी यो कार्यक्रममा ठुला कुरा पटक्कै गर्दैनौँ सानो कुरा गर्छौँ र सानै कुराले देश बिग्रिएको छ सानै कुराले देशलाई प्रताडित बनाएको छ सानै कुराले तपाईँ हामीलाई लखेटी राखेको छ जीवनजीले नेताहरूको कुरा गर्नुभयो नेताहरू करोडौँ कमाउँछन् र केही समय जेलमा बस्छन् र फेरि उनीहरू फुर्ती लगाउन तपाईँ हाम्रै माझमा आउँछन् कति हदसम्म नेताहरू अथवा सरकारवाला निकायका व्यक्तिहरूमा निर्लजता छ त्यो भनी साध्य छैन हेर्नुहोस् केही दिन अगाडि म काठमाडौँ बाहिर थिएँ एकजना श्रोता मित्रले फोन गरेर एउटा नम्बर टिप्पण्नु भएको छ अन्ठानब्बे चौसठी नम्बरको मन्त्रीको गाडी सिभिल हस्पिटलमा छ त्यो गाडी पार्किङ गर्न निषेध गाडी ठाउँमा राखिएको छ सिभिल हस्पिटलका कर्मचारीले त्यहाँका सुरक्षाकर्मीले यहाँ राख्नु हुँदैन भनेर रा ताकेता ताके गरिराखेका ताके छन् तर मन्त्रीको त्यो गाडी त्यहाँबाट हटाइएको छैन बडो रमिता छ ठाकुरजी यो देशलाई मन्त्रीले किन यति धेरै हेपे मैले उहाँलाई भने देशलाई हेपेको होइन माटोलाई हेप्नु र नहेप्नुको त्यो सापेक्ष र निरपेक्ष बहसको विषय हुनसक्छ तपाईँलाई हेपे तपाईँ यो देश तपाईँ हामीलाई हेपे यदि यो देशको कानुनले केही गर्न सक्दैन भने तपाईँले एकपटक त्यो मन्त्रीको अनुहारमा नपर्ने गरी मान्छेलाई थुक्नु हुँदैन प्रतीकात्मक रूपमा तपाईँले थुकेर त्यहाँबाट जानुहोस् र तपाईँलाई कम्तीमा आत्मसन्तुष्टि हुन्छ योभन्दा हामीसँग विकल्प छैन सुरक्षाकर्मीले अलिकति मात्रै गरून् भरै उनी कुनै जेलमा सडिनुपर्छ सुरक्षा जसले त्यहाँ पार्किङबाट मन्त्रीको गाडी यो पार्किङ निषेध गरिएको ठाउँबाट हटाउन खोज्दैछन् उनले चर्को बोल्नु हुँदैन यो मुलुकमा मुलुक मन्त्रीहरूले चर्को बोल्ने हो मन्त्रीले हो, मन्त्री हो देशमाथि ठट्टा गर्ने मेरो श्रोता मित्र कोही हुनुहुन्थ्यो उहाँलाई मैले यो जवाब थिएँ यो कुराको सन्दर्भ उठाइरहँदा अहिले गृहमन्त्री सुदूरपश्चिम माला अहिलेका उप प्रधानमन्त्री सुदूरपश्चिममा हुनुहुन्छ रावल पहिलाका गृहमन्त्री समिति रहनुभएका अहिलेका रक्षा मन्त्री बडो अचम्म लाग्छ हाम्रा नेताहरू जब पदमा पुग्छन् त्यसपछि उनीहरूमा सडक सनक चल्छ कि उनीहरूको विवेक हराउँछ कि जब पदमा हुँदैनन् उनीहरू गरिब देखिन्छन् गरिबका पक्षमा बोल्छन् वामदेव गौतम गृहमन्त्री हुँदा धादिङमा तिनवटा हेलिकप्टर लिएर गए निकै आलोचना भयो उनले पछि भनिदिएको कुनै एउटा कार्यक्रममा औप अनौपचारिक रूपमा पख नै म पाँचवटा हेलिकप्टर लिएर रुकुम जान्छु र मज मस्ती गरेर फर्किन्छु भनेदेखि उनको विरोधको कुनै अर्थ भएन उनीहरूलाई लज्जाबोध नै भएन अहिले सुदूरपश्चिम भोकमरी सुको रोगले थलिएको छ हरेक वर्ष बाह्रै मास त्यहाँको पीडा बाह्रै मास छ तर त्यही ठाउँमा मुलुकको एउटा मान्छे एउटा जिम्मेवार व्यक्ति सुरक्षा निकाय नेपाली सेनाको हेलिकप्टर प्रयोग गर्छ र पार्टीको कामका लागि ठाउँ ठाउँमा नेपाली सेनाको हेलिकप्टर लिएर जान्छ र पार्टीको उद्घाटन गरेर त्यही व्यक्तिलाई यो मुलुकको सबैभन्दा ठुलो नेता मान्नुपर्छ हामीले भीम भीमरावलका नाममा हामीले यति शब्द बोलिरहँदा यहीँनिर माओवादीका कार्यकर्ता खुचिङ गर्दै होलान् काङ्ग्रेसका कार्यकर्ता बाह्र बित्ता उफ्रिएर खुचिङ गरिराखेका होलान् तर फेरि पनि आफ्नै नेताको बिग्रिएको कालो थुथुनु हेरेर आफ्नो जिन्दगीलाई सरापै हुन्छ तपाईँहरूले पनि न काङ्ग्रेस न एमआलए न राप्रपा न माओवादी न अर्को न अर्को न अर्को न कोही न कोही न कुनै सबै मुलुकको शक्ति दोहन गर्ने मोज मस्ती गर्ने आफ्नो परिवारलाई सुरक्षित राख्ने र देशलाई सधैँ ज्याउने यो बाटोमा मात्रै लागेका छन् हिज वामदेवले त्यसै गरी हिज प्रचण्डले त्यसै गरी हिज काङ्ग्रेसको अर्कोले त्यसै गऱ्यो आज भीमराव त्यसको लाममा छन्

तब त्यतिखेर अब प्रसाद देवकोटा मृत्युको मृत्युसँग युद्ध गरिएको थियो त्यतिखेर अब जब त्यसले घर उद्योग मन्त्री प्रसाद लक्ष्मीप्रसादलाई भेट्न जाँदाखेरि के भनेको थियो भने अब बाजे म अब तपाईँलाई बताउँछु जसरी जसरीभरि बताउँछु म अब तपाईँको लागि एउटा बताउनुको लागि औषधि लिएर आउँछु भनेर हिँडेको मान्छे जन प्रसादको मृत्यु पर्यटक ठुलो भइसक्दा पनि गएको त्यहाँ फर्केर गएर त्यस्तो उदाहरणको चाहिँ पार्टी जनतालाई चाहिँ ठाँटी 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 आजसम्म जनतालाई देशलाई डुबाएको जनतालाई रुवाएको पार्टी आजको जुन अभियानको जुन एउटा सांसद महिलाले जुन उहाँले श्रोताहरूबाट जुन सोधिएको प्रश्नको उत्तरबाट गोलबोटल उत्तर मात्रै दिइरहनु भयो सही जवाबको कहीँबाट आएन त्यस्तै अब सही हुँदै बजे शासन गर्ने भनेको नेपाली काङ्ग्रेस हो एमाले माओवादी भनेको अलिक पछि पछि हो तर त्यस्तो जो जो त्यस्तो पार्टीले सधैँभरि जनतालाई ढाटेर जनताको नाममा चेक भगाएर खाएर कहिलेसम्म उद्योग उनीहरूलाई चाहिँ भविष्य चाहिँ सफल होला

सरकारको अत्याचार भइसकेपछि मान्छेले हुट्याएर पठाउँछ कानुन चानुन भनेको कसैले पनि मान्दैन जब मान्छे जिउनलाई गाह्रो हुन्छ अहिले हेर्नुहोस् ठुलो समस्या काठमाडौँमा पानी तस्कर थालाफाल भइरहेछ था। अब पानी तस्करहरू मारामार मालामाल भइरहेछन् हेर्नुहोस् अब खानलाई पानी छैन अब प्रधानमन्त्री चाहिँ धोप हालेर बसेको हुन्छ प्रार्थना गरेर बसेको हुन्छ भनेर उहाँ त उखान टुखा चलाएर हिँड्छ अब अस्ति सयमा पन्ध्र सयमा पानी किनेको थिएँ अब अहिले पच्चिस सय भने त्यो पनि पन्ध्र दिनपछि रहेछ पैँतिस सय दिन अहिले नै ल्याइदिने ल भन्नुहोस् मान्छे कसरी बाँच्ने पानी जस्तो मान्छेको आधारभूत आवश्यकता संसारको दोस्रो जल स्रोत धनी देश नेपाल अब यो पानी ट्याङ्करहरू सबले के गरेको छ खानेपानीको कर्मचारीहरूलाई केही केहीलाई मिलाएर पानी ठिक टाइममै बन्द गरिदिने अब हप्तामा एकचोटि पानी नहुने अब यसरी मान्छे मर्ने अवस्था पुगेपछि पनि अब प्रधानमन्त्री जस्तो मान्छे चाहिँ उखान फलाकेर हिँड्ने आफै के खोलिदिनुपर्छ पानी यस्तो अवस्थामा यदि जनताको मान्छे होइन भने

अब केस यो केसमा यो आजकल यो नागरिक अगुवा भन्ने जो पनि आजकल जो पनि नागरिक अगुवा तपाईँको पत्रिकामा चार लाइन लेख्यो त्यो पनि नागरिक अगुवा पत्रकारहरू सबै नागरिक अगुवा अनि यो देशमा चाहिँ चलाउने चाहिँ कसल्यो भने नागरिक अगुवाहरू भनेको त तपाईँको दिग्गजहरू जानेकोहरू यताउतिहरू हुनुपर्ने यहाँ त आइएनजिओ एनजिओ खोल्यो पैसा कमायो आफ्नो डलरमा खातामा पैसा हाल्यो अनि उता विदेशमा फ्ल्याट र घर किन्यो अनि त्यसपछि नागरिकको गुवा अहिले तपाईँले भने जस्तो तपाईँको स्कुल खोल्ने ठुल्ठुलो मगो मगो स्कुल खोल्ने अनि उयो गरिबहरूको कुरा गर्ने ए गरिबहरूको यस्तो नेपालमा यस्तो भन्ने अनि डलर चाहिँ नेपालीहरूलाई बेचेर नेपालमा नेपाललाई बेचेर डलर ल्याउने अनि त्यसपछि त्यो डलर आफ्नो खातामा हाल्ने यस्तो पनि कहीँ नागरिकको गुवा हुन्छ नि त भने यो सबैजना किन नउठेको म त पुरै बुझ्दिनँ भने धन्यवाद दिवेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्थे मुलुक कानुन मुताबिक चलेको हुन्थ्यो भने कुनै एकजना व्यक्तिलाई कुनै सरकारी निकायले म तँलाई निगरानीमा राख्छु भन्दा आपत्तिको विषय पक्कै पनि होइन होइन मुलुक कानुन मुताबिक चलेको छैन प्रतिशोध मुताबिक चलेको छ भने अख्तियारले प्रतिशोध साधन दीक्षितलाई समायो होला दीक्षितले आफ्नो शक्ति प्रयोग गर्नका लागि अथियरलाई चुनौती दिए होला हामीले बुझ्ने यति हो तर फेरि पनि सत्य गुरु यदि यो मुलुकलाई मुलुक, मुलुक मान्ने हो देश मान्ने हो मुलुकमा राज्य छ भन्ने पनि मान्ने हो भने कि त यो देश खारेज गर्नुपऱ्यो यो देशै होइन भनेर कतै विलयन गरिदिनु पर्यो होइन देशका निकायहरू हुन्छन् भन्ने भन्ने हो भने अथकियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा निकाय हो त्यहाँ कस्तो मान्छे गयो भन्ने यो दुर्भाग्यको विषय हुनसक्छ बहसको विषय हुनसक्छ तपाईँ हामीले पालेका नेताहरूको चर्चा हुनसक्छ विशेष गरी लोकमानजीलाई त्यहाँ लानका लागि सबैभन्दा बढी पहल गर्ने पुष्पकमल दाहालका बारे चर्चा गर्न जरुरी होला तर गइसकेपछि हामीले त्यो निकायलाई मान्नुपर्छ त्यो निकायलाई नमान्नुको अर्थ सरकारलाई नमान्नु देशलाई नमान्नु कानुनलाई नमान्नु यसर्थले त्यो निकाले भोलि तपाईँ म अथवा जो कोही भोलि सामान्य नागरिक अथवा यो मुलुकको शक्ति सम्पन्न जो दीक्षित जस्तो देखिनु देखिनुभयो जसलाई लगे पनि कानुनी आधारमा अनुसन्धान खोज अनुसन्धान गर्न पाउनुपर्छ त्यसमा दुई मत छैन होइन यस्तो कानुन हामीले बनाएका छौँ निर्दोष मान्छेलाई पनि खोज अनुसन्धानका नियममा फसाइन सकिन्छ भन्ने हो भने त यो देश होइन रहेछ भन्ने तपाईँ हामीले बुझ्नु पर्यो बडो विचित्रको घटना छ यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ गो सर के छ भनेपछि सबैले हजुरको यो कार्यक्रममा सबैले हामीले नेतालाई गाली गरे मात्रै हुन्छौँ नेताहरूले हामीले गाली गर्छ हामीले सर तिनीहरूलाई त फलिफाप भइराखेका छ अहिलेसम्म किन भन्दाखेरि अब हामीले सचेत हुनुपर्ने कारण छ कि हाम्रो कमाइले हामीले खुन पसिना कमाएर हामीले हरेक कुराबाट हामीले सरकारलाई पाल्नु परेका पैसाले उनीहरूले कमाई गरेर हाम्रो जनताको दुःख पसिना सबै कमाई खाने भाडो भएको छ भनेपछि अब हामीहरू जनताहरू सचेतना हुनुपर्छ कि पर्दैन ठाकुर सर हामीले यो अहिले नाकाबन्दी भयो नाकाबन्दीमा हामीले एउटा चौध सय ग्यास पर्नेलाई हामीले सात सात हजार रुपियाँ हालेर हामीले खायौँ हामीले यो एक दिन एक एकचोटि गऱ्यौँ दुईचोटि गऱ्यौँ अहिले नाकाबन्दी भूकम्प गएको वर्ष दिन भयो नाकाबन्दी पाँच महिना छ महिनासम्म नाकाबन्दीले पेल्यो हामीलाई भनेपछि हामीले यो सरकार विरुद्ध अब हामीले सडकमा नारा लगाउने कि नलगाउने हामीलाई हामीले ठाउँ दिएका छौँ यिनीहरूलाई हामीले ठाउँ दिएर त यिनीहरूले यत्रो गरेका छन् भने चाहिँ अब हामी जनता कहिले अब हाम्रो चेतना कहिले चेतना कहिले जाग्छ अब हाम्रो हाम्रो जबसम्म चेतना जाग्दैन यी नेताहरूले जनतालाई पेले पेले गर्छन् यिनीहरूले अब यदि हामी सही ढङ्गले यिनीहरू बित्दा हामी सडकमा उत्रिन्छौँ भनेपछि हामीहरूले यिनीहरूलाई पाठ सिकाउन जरुरी छ छटाएको छ त्यस कारणले अब जन यिनीहरूलाई गाली गर्ने होइन यिनीहरूलाई गाली गरे त यिनीहरूलाई फलिफाप भएको छ यिनीहरूलाई त यिनीहरूलाई फलिफाप यिनीहरूले यिनीहरूलाई थाहा भइसके जनता यति नै जनतालाई जे गरे पनि हुन्छ भन्ने यिनीहरूले थाहा पाइसकेका छन् कुनै राजनीतिक पार्टीको विरोध गर्नु पर्यो भनेपछि हामी चाहिँ सडकमा ओर्लिने हामी चाहिँ स्वार्थ खोज्ने हामी जनता पनि हामी यति बेकु भइसक्यो हामी हेर्नुहोस् भने चाहिँ कामको लागि यो देश त बिगारिसके नेताहरूले त अहिले हामी चेतना हामीलाई जागेन भनेपछि देश त गइसक्यो एकदम गइसक्यो हेर्नुहोस् भविष्यसम्म केही छैन देश त खोक्रो गइसक्यो देश त त्यस कारणले अब हामी जनता जागरुक हुनुपर्छ ठाकुर था सर यदि हामी जागरुक भएर यिनीहरू विरुद्ध हामी सडकमा निक्सेनौँ भनेपछि यिनीहरूले जनताले अब अझ हामीलाई पेले छन् त्यसकारणले म सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने जनता एकजुट हौ एकजुट भएर सरकार विरुद्ध नाराबाजी गरौँ हामी कुनै पनि होइन काङ्ग्रेस न माओवादी न रापरपा न सबै चोर हुनेहरू सब चोर हुनेहरू त्यस कारणले सबै विरुद्ध हामीले नारा लगाएर सडकमा ओर्लिनु छ त्यसकारणले जनता हामी धन्यवाद दिन्छौँ रोशनजी रोशन चन्द हुनुहुन्थ्यो फ्रान्स क्रान्तिमा मान्छेहरूले घरको छतबाट झ्यालबाट लाठी लाठीमुरा प्रहार गरे हँसिया प्रहार गरे जे आफूसँग सस्तै प्रार गरे र मारिए त्यहाँका नेताहरू त्यो दिन आउँछ बार बार तपाईँलाई हामीले भनिराखेका छौँ नि कुनै दिन त्यस्तो आउँछ यो देश ध्वस्त पार्ने एकजना नेता तपाईँका सामु छैन भौतिक रूपमा ठाउँ ठाउँमा उसका शालिकले फेरि पनि तर्साइराखेको हुनेछ उसका शालिक उखली उखोलिनेछन् गोडिने छन् र उसको शालिकलाई फाँसी दिनेछ त्यस्ता दिन पक्कै पनि आउँछन् हिजोसम्म रोशनजी तपाईँ हामी नै पनि यति यति भन्न डराउँथ्यौँ अनेकल लोभ लालच थियो हामीसँग सत्य कुरा यो पनि हो तपाईँले बुझ्नुहोस् कि तपाईँ यति बोलिसकेपछि तपाईँको जाने ठाउँ छैन गर्ने के सबैतिरबाट राजनीतिले यसरी घेराबन्दी गरिदिएको छ त्यो ठाउँमा तपाईँ राजनीतिको भजन गाउनु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न यसर्थले यो परिबन्धलाई पोड्नका पर... लागि तपाईँले भनेको जस्तै बोलेर खबरदारीले पुग्दैन अब उत्राउनुपर्छ त्यो दिन आउँछ त्यो कति छ हदसम्म सहने हो त्यो सहनको शक्ति छिण भएपछि समाप्त भएपछि तपाईँ म सडकमा आउँदिन भन्दा पनि तर त्यसका लागि तपाईँलाई तपाईँको मन र मस्तिष्कलाई अहिले नै शुद्धिकरण गर्न जरुरी छ जुन अभियान तपाईँ हामी गरिराखेका छौँ जुन अभियानमा छौँ टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ अनिस कोही श्रोता श्रोता हुनुहुन्छ टेलिफोनमा को बोल्दै हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उहाँ छ फेरि अर्का कोही श्रोता आउनु भएको छ हेलो को बोल्दै हुनुहुन्छ म काठमाडौँको कपनदेखि म कमल अब देश परिवर्तन भनिन्छ गणतन्त्र आएछ भनिन्छ लोकतन्त्र आएछ भनिन्छ र पहिले कुनै युगमा दास राखिन्थ्यो भनिन्थ्यो अहिले दास राख्ने होइन जुन लोकतन्त्र र गणतन्त्र आइसकेपछि प्रजातन्त्र आइसकेपछि दास बस्ने प्रचलन यो धेरै भइराखेको छ यो दास बस्ने प्रचलन र मालिकलाई खुसी पार्ने प्रचलन भएको कारणले गर्दाखेरि पनि तपाईँ हामीले दुःख पाइराखेको भन्ने मेरो विश्लेषण हो जब दास कसरी बसिन्छ कसरी चाहिँ दास भइराखिन्छन् भन्दाखेरि जो मालिकले गरेका चाहिँ नि कुकृति जो मालिकले गरेका चाहिँ नि जुन विकृति र विसङ्गति छन् त्यसको विरोध गर्न नसक्नु व्यक्तिगत स्वार्थमा तुर्लुमा डुब्नु त्यही भएको कारणले गर्दाखेरि मैले जोर्न खोजिराखेको कुरो के भन्दाखेरि अब यहाँ सुनिन्छ केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीले चाहिँ छ सात महिनामा चाहिँ दस करोड रुपियाँ चाहिँ भोज लाएर सक्नु पऱ्यो भन्ने कुरो पनि सुनिन्छ र हिजोका दिनमा चाहिँ नि यो देशमा चाहिँ बर्मा बर्मालुट मचाएर चाहिँ नि भ्रष्टाचार गरेर अकुत पैसा कमाएर सम्बन्धित निकायले जेल हाल्दाखेरि चाहिँ सय किलोको फुलको माला लिएर जाने त्यसभित्र पनि फेरि पञ्चै बाजा ठोकेर पनि ल्याउने यी प्रवृत्ति भनेको के हो भन्दा दास प्रवृत्ति दास पहिला पहिला राखिन्थ्यो अहिले दासलाई चाहिँ नि आफै दास बनिने र व्यक्तिगत स्वार्थका लागि दास बनिने यो दास प्रथाको चाहिँ जबसम्म अन्त्य हुँदैन तपाईँ हामी एउटा पार्टीलाई जे जे गर्छ जे जे मन लागे ढङ्गले गर्छ त्यो भित्रका कार्यकर्ताले त्यसले त्यो पार्टीका नेतृत्वहरूलाई चाहिँ प्रोत्साहन जब गर्दै जान्छौँ त्यो भित्र भएको चाहिँ विकृति र विसङ्गतिलाई हामीले औल्याउन सक्दैनौँ भनेदेखि यो देशमा राजनीति गर्नुको कुनै अर्थ छैन हामी ला धन्यवाद दिन्छौँ कमल सेन्चुरी हुनुहुन्थ्यो कमलजीले भनेका सबै कुरा सत्य हुन् तर फेरि पनि अझ महासत्य अर्को छ तपाईँ हामी त्यो बाटोमा छौँ कि छैनौँ यो कार्यक्रममा अनेक राजनीतिक रूप रङ्ग बोकेर आउने साथीहरू हुनुहुन्थ्यो मेरो आफ्नो एउटा विश्वास उहाँहरूमा कम्तीमा परिवर्तन भएको छ यति हो क्यान्टोन्मेन्टमा रहेका लडाकुको अरबौँ रुपियाँ खाने माओवादीका नेतृत्वप्रति औंला ठडाउने कि नठडाउने हिजो भ्रष्टारको अभियोगमा जेल सजाय भुक्तान गरेर फुलमाला पहिउँदै टुडी खेलमा भाषण गर्न लगाउने खुम्बहादुरका कार्यकर्ता जति पिछलग्गु भए त्यो हदसम्ममा तपाईँ हामी कति टाढा छौँ कुरो पनि हो यस अर्थले तपाईँ हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यहाँनिर खबरदारी गर्न सक्नु जरुरी छ जो झोले भने जो झन्डे भने जसले देशका प्रति नराम्रो गरे त्यो त खबरदारी तपाईँ हामीले गरेकै छौँ नि तर उनीहरूभन्दा भिन्न तपाईँ भए हुनुभयो कि भन्नु भएन तपाईँ जहाँ आस्था राख्नुहुन्छ त्यो दलको बेइमानी र विकृतिका विरुद्ध तपाईँले खबरदारी गर्ने मात्रै होइन आलोचना गर्ने हिम्मत राख्नु हो कि राख्नु भएन कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकीका साथमा ठाकुरवेलवाछी बिदा हुन्छु नमस्कार